हेलो नमस्कार सम्पूर्णलाई म सुमन सागर धेरै दिनपछि हजुरमाझ आइसकेको छु। म आरामै छु अहिलेसम्म। हजुरहरू कस्तो हुनुहुन्छ? आशा लाग्छ आशा गर्दछु जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र आफ्नो कामहरू कर्तव्यहरू पनि पालना गर्दै गर्नुहोला। र दिनहरू कसरी चल्दैछ हजुरहरूको? मेरो दिन त त्यही नै हो, सनाको जस्तै। बिहान उठ्ने, फ्रेस हुने, ड्युटी जाने, आउने, अनि यसरी नै हजुरहरूमा भिडियो लिएर आउने, यसरी नै चलिरहेछ। धेरै दिनपछि म आएँ। किन ढिलो आएँ भन्नु खोज्दा चाहिँ मेरो आइडी, कतार आइडी एक्सपायर भएको थियो। ठ्याक्क 3 महिनामा आयो। हिजो गएर मैले कतार आइडी लिएर आइसकेँ। अनि आज चाहिँ हजुरमा यो खुसीको क्षण चाहिँ सेयर गरौँ भनेर हजुरलाई भिडियो बनाउँदैछु। आशा छ हजुरहरूले भिडियोलाई एकदम मन पराइदिनु हुनेछ। कदर आइडी को महत्त्व के हो कसो हो भनेर चाहिँ हजुरहरूलाई थाहा छैन भने, यदि कतारमा हुनुहुन्छ भने कतार आइडीको बारेमा हजुरलाई एकदमै थाहा छ। कतार आइडीको कामहरू, कर्तव्यहरू र आफ्नो देशको आफ्नो नियम कानुनमा बाँडिएको हुन्छ कि त्यस्तो त्यस्तो कतारमा चाहिँ कतार आइडी हरेक वर्ष रिन्यू हुन्छ। यहाँ चाहिँ 1 वर्षमा एउटा आइडी, 1 वर्षको आइडी बन्छ। कुनै कुनै कम्पनीलाई 2 वर्षको पनि लगाइदिएको रहेछ, त्यो कम्पनी हेरेर हो। तर प्रायः जस्तो कम्पनीले चाहिँ 1 वर्षको हो। त्यसमा पनि अहिले मेरो चाहिँ यो 3वटा आइडीमा पर्छ। 3 साल, 2 साल सकिसक्यो। अब यो 26को लास्टमा सकिन्छ, 2026को। त्यसपछि 3 साल हुन्छ। अब घर पनि जानुपर्छ। 2 साल पनि भइसक्यो। अब 3 सालको रनिङमा चलिरहेछ। अब घर पनि जानुपर्छ। त्यही हो हजुरमाझ यो मेरो आइडी। यो पहिलो, यो दोस्रो, यो तेस्रो क्रमशः हजुरले देखाइरहेको छु भिडियोमा। यस्तै छ। कतार आइडी भनेको के हो भन्नुपर्दा चाहिँ कतार आइडी भनेको कतारको लागि, कतारमा जति पनि बाहिर देशका जस्तै नेपाल, बङ्गलादेश, इन्डिया, पाकिस्तान, श्रीलङ्का, नाइजेरिया, सोमालिया, लेबनान, होइन, त्यसपछि अनेक मिस्त्री धेरै देश छ नि त। जति पनि देशहरू छ, जुन कुनै देशहरू पनि कतारमा आएर, कतारमा आएर वर्किङ भिसामा अथवा बिजनेस भिसामा हजुरहरूको लागि चाहिँ यहाँ चाहिने, यसले चाहिँ आफ्नो देशमा पैसा पठाउनको लागि, त्यसपछि यहाँको हेल्थ कार्डको लागि, यहाँ यहाँ हरेक किसिमको लागि चाहिँ यो कतार आइडीको महत्त्व हुन्छ, आवश्यकता पर्दछ। त्यस कारणले चाहिँ म पनि कतार आइडी सिद्धि भएर म कतै घुम्न जान पाथिनँ। र प्राइभेट हस्पिटलहरूमा त जान पाइने नै भयो। तर पनि त्यहाँ नि आइडी नै खोज्छ। तर पनि मेन भनेको सरकारी हस्पिटलहरूमा चाहिँ हेल्थ कार्डबाट हुनेछ। र अनि कतार आइडी पनि चाहिने हुनेछ। त्यसको लागि चेकअप गर्नको लागि पनि आइडी एकदम इम्पोर्टेन्ट थियो। मेरो नभएर म जान पनि पाइनँ। प्राइभेटहरूमा चेक गरेर धेरै पैसा पनि खर्च भयो। अब कम्पनीले फेरि, कम्पनीलाई भनेको, कम्पनीले चाहिँ अब आइडी दिएको हो, हेल्थ कार्ड पनि दिएकै हो, किन त्यसको लागि चाहिँ हुँदैन भन्ने कुराहरू पनि आयो। त्यो पनि त्यसको लागि आफै रिस्क हो। पहिले हेल्थ कार्ड रिन्यू गरेर राख्यो भने चाहिँ त्यसरी मिल्थ्यो। अब हेल्थ कार्ड पनि रिन्यू भएको छैन, आइडी रिन्यू नभएको हिसाबले चाहिँ बाहिर पैसाकै खर्च भयो मेरो। त्यस्तै छ। धेरै ढिलै भए पनि मेरो फाइनल्ली कतार आइडी आइसकेको छ 26को। अब चाहिँ क्रमशः अब नयाँ नयाँ ठाउँहरूमा घुमफिर गर्नेदेखि लिएर अवलोकन, नेपाल पैसा पठाउन, हरेक कुराहरूमा कतार आइडीको आवश्यकता छ। त्यसको परिपूर्ति पनि हुनेछ। र हजुरहरूलाई पनि यो कुरा सेयर गर्न पाउँदा म एकदम खुसी छु। अब चाहिँ म 1 वर्षभरि आनन्दले कतार जुनसुकैमा गए पनि पुलिसले छोपे पनि, पुलिसले चेकिङमा भेटे पनि कतार आइडी भएपछि केही पनि गर्दैन। मान्छेहरूले भन्छन् कतार आइडी नहुँदा चाहिँ पुलिसले छोपेर, पुलिसले चेक गर्ने क्रममा भेटेर लगेर फेरि छोडिदिएको रेकर्डहरू पनि साथीहरू, दाजुभाइहरूले यहाँभन्दा पहिलादेखि नै अनुभव गरे, धेरै वर्ष बसेर अनुभव गरेका दाजुहरूले पनि भन्नुहुन्छ। तर मलाई त्यसो परेन। मलाई चाहिँ त्यो कुरामा चाहिँ मान्नै चाहन्छु। यस्तै छ। आज चाहिँ धेरै लामो समयपछि
भाइ खुसी स्टार्ट गर्न आएको छु फाइनली मेरो आइडी अब चाहिँ म कहिले घर जानेछु के गर्नेछु सबै कुरा गर्नुहोस् न कमेन्ट गर्दै जानेछु है त सुमन सागर बिहाम युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला गर्नु भएको छैन भने पनि अझै गर्नु होला भन्न चाहन्छु यस्तै हो सबैलाई मेरो यो कुराहरू मेरो भिडियोहरू मन पर्छ भन्ने पनि छैन हजुरहरूले आफ्नो आफ्नो धारणा कमेन्टमा पनि राख्नु होला मेरो मान्यता भनेकै भिडियो क्रिएसनको भएको हिसाबले पनि म हरेक तरिकाले भिडियो लिएर आउनेछु र मेरो सुमन सागर अर्को च्यानल पनि छ त्यसमा चाहिँ हरेक तरिकाको फिल्मी अपडेट कतारमा जति पनि प्रोग्रामहरू हुन्छ नेपालका हरेक कुराको जो सम्मिश्रणको भिडियो त्यता पनि आउनेछ त्यसलाई पनि हेर्नु होला सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु है है त ल